नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइममा आज हामी सुकुम्बासीको विषयमा कुराकानी गर्दैछौँ। देशमा आम निर्वाचन सम्पन्न भयो, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सकिएको छ, त्यसको अन्तिम मत परिणाम आउने क्रम जारी छ। यो चुनावको बेलामा धेरै ठाउँमा चुनावको निर्णायक मत भनेको सुकुम्बासीहरूको मत हो भन्ने कुरा गर्ने गरिन्छ। उम्मेदवारहरू सुकुम्बासी बस्तीमा गएर सुकुम्बासीहरूको मत आफूतिर तान्दै सुकुम्बासीको समाधान गरिदिने, सुकुम्बासीको जति पनि समस्या छन् त्यसको सम्पूर्ण समाधान गरिदिने, लाल पूर्जा दिने खालका कुरा आश्वासन दिने गर्दछन् र सुकुम्बासीहरूले पनि लामो समयदेखि आफूहरूलाई भोट ब्याङ्क मात्रै बनाएको, कसैले पनि यसको समस्याको समाधान नगरेको भनेर बारम्बार गुनासो गर्छन्। यसरी सुकुम्बासीको विषय चर्चामा रहँदै गर्दा यो मतको अन्तिम परिणाम आइरहेको बेला हिजो काठमाडौँको थापाथली क्षेत्र जुन बागमतीको किनारमा रहेको छ, त्यहाँ रहेका सुकुम्बासी बस्तीमा काठमाडौँ महानगरपालिकाले डोजर चलाउनको लागि दलबलसहित आएको थियो। तर स्थानीय सुकुम्बासीहरूले घरेलु हात हतियारको प्रदर्शन पनि गरे, महानगरका प्रहरीका प्रमुखलाई घाइते पनि बनाए र त्यहाँबाट महानगरको टिम पछि हट्न बाध्य भएको छ। एक प्रकारको सन्तास, एक प्रकारको गडबडको माहौल हिजो दिउँसभरि नै यो क्षेत्रमा, विशेष गरेर थापाथली क्षेत्रमा देखिएको थियो। अब यसको समाधान के हो त? सरकारले राष्ट्रिय भूमि आयोग बनाएको छ। यो आयोगले सुकुम्बासीहरूको सम्बोधन गर्ने, सुकुम्बासीहरूलाई लाल पूर्जासम्म दिने भनिएको छ। अहिले वास्तविक समस्या के हो? कि अब सुकुम्बासीहरूको भावनालाई हेरेर भावनात्मक भएर बस्ने अथवा कानुनी व्यवस्थाको पूर्ण रूपमा पालना गर्ने? यो गम्भीर प्रश्न यतिखेर खडा भएको छ। आज हामी यही विषयमा कुराकानी गर्छौँ। कुराकानी गर्न हामीसँग राष्ट्रिय भूमि आयोगका उपाध्यक्ष नहेन्द्र खड्का हुनुहुन्छ। स्वागत छ खड्का सर यहाँलाई। नमस्कार, धन्यवाद। हिजो यो थापाथली क्षेत्रको बागमती किनारमा रहेका सुकुम्बासीहरूलाई हटाउन महानगरपालिका डोजर सहित आएको थियो। यद्यपि महानगरपालिकाको प्रयास अरू ठाउँमा जस्तो सफल भएन। सुकुम्बासीहरूले प्रतिकार गरे। यतिसम्म देखियो कि घरेलु हात हतियार प्रदर्शन भयो, त्यहाँ पेट्रोल बम बनाएको जस्तो पनि देखियो, त्यहाँ सिसीहरूमा पेट्रोल भरेर छर्किएर फाल्ने काम, अलिकति अस्तव्यस्त अवस्था देखियो। यति धेरै आक्रोशित थिए सुकुम्बासीहरू। महानगर पनि कानुनी राज्य हामी स्थापना गरेरै छोड्छौँ भन्ने अडानमा थियो। यो घटनालाई राष्ट्रिय भूमि आयोगले कसरी लिएको छ? धन्यवाद। अहिले हामीले यो थापाथलीको मात्रै नभएर देशभर हामीले अहिले राष्ट्रिय भूमि आयोग गठन भएपछि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा प्रदान गर्नको लागि, लाल पूर्जा सहितको जमिन प्रदान गर्नका लागि काम गरिराखेका छौँ। 672वटा स्थानीय तहहरूसँग कार्यसहमति पत्रमा हस्ताक्षर गरेर उनीहरूको निवेदन सङ्कलन गर्ने, उनीहरूको निवेदनलाई कम्प्युटराइज्ड गर्ने, प्रविष्टीकरण गर्ने, उनीहरूलाई निस्सा प्रमाण दिने लगायतको कामहरू सुरु भएको छ। कहीँ पहिलो चरणमा सुरु भएको छ भने कहीँ एक चरणमा सूचना निस्किसकेको छुट निवेदनहरूका लागि वैदेशिक रोजगारमा गएका वा चाहिँ विभिन्न नियम कानुनको ज्ञानको अभावले छुटेकाहरूलाई समेत गर्ने गरेर दोस्रो पटक सूचना निस्केको छ। हामी यो चरणमा छौँ र अहिले ठुलो रूपमा झन्डै करिब 70-80वटा स्थानीय तहहरूमा जग्गा नाप जाँचको काम पनि तीव्र गतिमा अगाडि बढेको छ। गएको 30 गते निर्वाचन आयोगले यी कामहरू बन्द गर्न भनेको हुनाले अहिले हामीले ती कामहरू स्थगित गरेका छौँ। हामी भोलि पर्सिमा नै बैठक बसेर ती कामहरू पुनः सुचारू गर्दैछौँ। यसो गरिरहँदा काठमाडौँ महानगरपालिका पनि त्यो 672 भित्र पर्छ। काठमाडौँ महानगरपालिकाले राष्ट्रिय भूमि आयोगसँग सम्झौता गरेर काम अगाडि बढाएको छ। त्यो अन्तर्गत चाहिँ राष्ट्रिय भूमि आयोग र यो सुकुम्बासी समस्या समाधानको सन्दर्भमा यो 3 प्रकारको छ अहिले। एउटा भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरू, अर्को अव्यवस्थित बसोबासी। यो तीनै खालको समस्या समाधान गर्नका लागि 2 थरी भूमिका छ। राष्ट्रिय भूमि आयोगको केन्द्रीय भूमिका छ, कार्यविधिहरू बनाउने, प्रक्रियालाई अगाडि बढाउने, जिल्ला समितिहरू मार्फत जग्गा नापजाँच गराउने लगायतका कामहरू छन्। जग्गा नापजाँच गर्ने, लाल पूर्जा तयार गर्ने, अनि त्यस बापतको चाहिँ शुल्कहरू लिनुपर्ने ठाउँमा शुल्क लिने र लाल पूर्जा वितरण गर्ने, तयार गरेर वितरण गर्ने काम राष्ट्रिय भूमि आयोग र यसका जिल्ला समितिहरूसँग छ भने यो दोस्रो भागको पहिलो काम चाहिँ स्थानीय तहहरूले सम्झौता गर्छन् र वडाहरू मार्फत चाहिँ स्थानीय तहहरूले फारम भराउँछन्।
भूमिहीन दलितको हकमा रातो फारम, भूमिहीन सुकुम्बासीको हकमा रातो फारम, अव्यवस्थित बसोबासीहरूको हकमा सेतो फारम भराउँछन्। त्यसैले अहिले काठमाडौँमा चाहिँ रातो र सेतो फारम भराउने, उनीहरूको निवेदन सङ्कलन गर्ने, त्यसलाई कम्प्युटराइज गर्ने, कम्प्युटर प्रविष्टीकरण गर्ने, जनतालाई निस्सा दिने र जग्गा नापजाँचको प्रमाणीकरण गर्ने, त्यसपछि चाहिँ दिइसकेपछि निस्सा दिइसकेपछि चाहिँ ओडाको भित्तामा सूचना निस्कन्छ 7 दिने। यी भूमिहीन दलित हुन् वा होइनन्, यी अव्यवस्थित बसोबासी हुन् वा होइनन्, यी भूमिहीन सुकुम्बासी हुन् वा होइनन्, उजुरबाजुर गर्नुहोस् भनेर सूचना निस्कन्छ। त्यो सूचनामा उजुरबाजुर गर्नेहरू उप छानबिन हुन्छ र वास्तविक मानिसहरूको मात्रै प्रमाणीकरण हुन्छ। पछि जिल्लाले पनि एकपटक सूचना निस्कन्छ, त्यसमा पनि प्रमाणीकरणका लागि प्रमाणीकरणको सुनिश्चितता भन्छौँ हामीले। ओडाबाट गर्दा कुनै चिजहरू छुटेको रहेछ भने जिल्लामा आउने तहमा पनि उजुरबाजुर गर्नका लागि फेरि जिल्लामा पनि तपाईँको सूचना निस्कन्छ र अन्तिममा हामीले मालपोत मार्फत चाहिँ अनलाइन सिस्टमबाट अहिले चाहिँ टोटल देशभरको त्यो सम्बन्धित निवेदकको देशभर अन्त कतै जग्गा छ कि छैन हामी हेर्छौँ। यसरी अहिले चाहिँ लगत सङ्कलन, प्रमाणीकरण, जग्गा नापजाँच, लालपूर्जा तयारी र वितरणको काम सुरु भइरहेको छ। काठमाडौँ महानगरपालिकाले पनि त्यो काम गर्नुपर्दछ। अब राष्ट्रिय भूमि आयोगको उपाध्यक्षको हिसाबले तपाईँले यसको कानुनी प्रक्रिया के छ भनेर प्रस्ट्याउनु भएको छ हैन? पक्कै पनि भूमिहीन दलित सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई उचित व्यवस्थापन सरकारले गर्नुपर्छ, गर्छ, त्यसको लागि काम भइरहेको छ। अब तपाईँले यो प्रोसेसको कुरा गर्नुभयो। काठमाडौँ महानगरपालिका केन्द्रित कुरा गरौँ, हिजोको घटना पनि यहीसँग सम्बन्धित छ। महानगरपालिकाले सुकुम्बासीहरूलाई मक्सिर 4 गतेसम्म खाली गर्नको लागि अल्टिमेटम दियो, सूचना जारी गर्यो। त्यसपछि हिजो आएर अब नटेरेपछि, खाली नभएपछि बस्ती खाली गर्नको लागि महानगरको टोली आयो। सुकुम्बासीहरूले प्रतिकार गरे। के महानगरपालिकाले यो काम गर्नु हुँदैन थियो? तपाईँहरूको भनाइ यो हुँदैन थियो, यो गलत भयो। किनभने कुन सुकुम्बासी हो कि होइन भन्ने कुरा कसरी प्रमाणित हुन्छ? कुन मान्छेलाई कुन बस्तीबाट हटाउन मिल्ने कि नमिल्ने भन्ने कुरा कसरी प्रमाणित हुन्छ? महानगरसँग के छ त्यस्तो डाटा? केही पनि छैन। त्यसैले अनुमानका भरमा जनताको बस्ती भत्काउन, जनताको चाहिँ घर आवास भत्काउन डोजर लिएर जान मिल्दैन। तपाईँले कुरा गर्नुभयो अब अनुमानको भरमा भन्नुभएको छ। यो बागमती किनारमा थापाथली क्षेत्रमा यो धेरै ठाउँमा थिए, अहिले अलि बढी अव्यवस्थित थापाथली क्षेत्रमा छ। उनीहरू त सुकुम्बासी नै हुन् नि हैन र? त्यो अनुमान हो र त्यो सुकुम्बासीको लागि सरकारले दिएका सुविधाहरू उनीहरूले प्रयोग गरिरहेका छन्, सुकुम्बासी भनेर बसिरहेछन्। वर्षौं भयो फेरि अहिले पनि होइन। मैले त्यही कुरा भनेको छु। मैले भन्न खोजेको कुरा के हो भने अहिले महानगर डोजर लिएर जानु भनेको आतंक मचाउने काम बाहेक केही होइन। सूचना कहिले निस्क्यो? पहिलो कुरा त उहाँहरूको भन्दा पनि यो अधिकार सम्पन्न बागमती एकीकृत विकास समितिले पौषमा सूचना निकाल्न खोजेको थियो। सूचना केही ठाउँमा निस्केको पनि थियो। हामीले त्यति बेला के भन्यौँ भने अहिले राष्ट्रिय भूमि आयोग गठन भएको छ। हामी राष्ट्रिय भूमि आयोगको बैठक नै बसेर निर्णय गरेर हामीले पत्राचार गरेका छौँ उहाँहरूलाई, महानगरलाई पनि, मन्त्रालयमा पनि हामीले बुधार्थ पठाएका छौँ। हामीले के भन्यौँ भने अहिले राष्ट्रिय भूमि आयोग गठन भएको छ। यसले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई स्थानीय तहसँगको सहकार्यमा लगत सङ्कलन गर्ने, प्रमाणीकरण गर्ने लगायतको काम अगाडि बढेको हुनाले यति बेला कुनै पनि बस्तीबाट महानगर थापाथली होइन, देशभरको सिङ्गो नेपाल मेचीदेखि महाकाली भित्रको कुनै पनि ठाउँको बस्ती हटाउनु भनेको सुकुम्बासीहरूको संविधान प्रदत्त अधिकार हनन गर्नु हो र अर्को राष्ट्रिय भूमि आयोगको कामलाई बाधा गर्नु हो। त्यसैले यस्तो काम नगराउन भनेर हामीले पत्राचार गरिसकेका छौँ। महानगरपालिकाको हिजोको कदम राष्ट्रिय भूमि आयोगको पहिलो संविधान विरोधी हो। किनभने हाम्रो संविधानले के भन्छ? भूमिहीन दलितलाई एकपटकको लागि जमिन दिने, भूमिहीन सुकुम्बासी आवासविहीनहरूका लागि जमिन दिने भन्छ, अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्ने भन्छ संविधानले, होइन? त्यो प्रक्रियालाई पुरा नगरिकन सिधै सुकुम्बासीका बस्तीमा डोजर लगेर जानु भनेको दुईटै, एउटा यो संविधानको उल्लङ्घन हो, यो संविधान विरोधी कदम हो।
यो अर्को कुरा, हाम्रो भूमि सम्बन्धी ऐन 2021ले त्यही कुरालाई बल दिएको छ 8औं संशोधनपछि। त्यस्तै चाहिँ तपाईँको भूमि सम्बन्धी नियमहरू 2021 को 18औं र 19औं संशोधन अहिले आएको छ। ती नियमावलीहरू समेतको उल्लङ्घन हो, कानुनको उल्लङ्घन हो। दोस्रो, महानगरसँग सम्झौता भएर लगत सङ्कलन गर्ने, प्रमाणीकरण गर्ने काम सुरु भइसकेको छ। त्यो फारम लिएर अब वडाहरू फारम लिएर जनताको बस्तीमा जानु पर्यो, फारम भराउनु पर्यो। त्यो भरिएको फारमहरूलाई कम्प्युटरमा प्रविष्टीकरण गर्नु पर्यो, उनीहरूलाई निष्ठा दिनु पर्यो, उजुर बाजुरको सूचना निकाल्नु पर्यो र प्रमाणीकरण गर्नु पर्यो। को दिन हुने हुन्, को दिन नहुने हुन्, को दिन मिल्ने ठाउँमा बसेका छन्, को दिन नमिल्ने ठाउँमा बसेका छन्, त्यसबाट आउँछ। प्रमाणीकरण भएपछि दुईटा कुरा छ। म यहाँ थोरै परिभाषा पनि जाउँ। भूमिहीन दलित र भूमिहीन सुकुम्बासी भनेको देशभर कहीँ कतै लाल पूर्जा नभएको, दलित भए भूमिहीन दलित, दलित नभए भूमिहीन सुकुम्बासी भन्छौँ हामी। उहाँहरूलाई एउटा क्राइटेरिया छ, त्योभित्र निशुल्क जमिन दिन्छ। अव्यवस्थित बसोबासीहरू भनेको व्यवस्था बिना बसेको भन्ने होइन, यो परिभाषा गलत छ। यहाँ गरिएको परिभाषा थापाथली देखाएर अव्यवस्थित बसोबासी भन्ने कुरा गलत छ। देशभर कहीँ कतै लाल पूर्जा भएको तर सरकारी ऐलानी प्रति जग्गा कमाएर 10 वर्षभन्दा बढी, अब यहाँ त 50, 60, 70 वर्षदेखि कमाउनेहरू छन्, लामो समयदेखि जग्गा कमाएर बसेकाहरूलाई हामी अव्यवस्थित बसोबासी भन्छौँ। उनीहरूलाई विभिन्न क्राइटेरियाका आधारमा शुल्क लिएर जमिन दिइन्छ। जस्तै बर्दिवासको सिङ्गो बजारमध्ये आधा जति बजार नै अव्यवस्थित बसोबासमा छ। पाल्पाको तानसेनको तपाईँको ठुलो हिस्सा अव्यवस्थित बसोबासमा छ। ती सहर अहिले हामी डोजर लाएर भत्काउन त सक्दैनौँ भने उनीहरूले फेरि सरकारको जमिन प्रयोग त गरिराखेका छन् भने त्यसलाई पैसा लिएर, रकम लिएर राज्यको कोषमा त्यसलाई स्थापित गरेर हामी औपचारिकरणको क्रममा छौँ। यो भएपछि, प्रमाणीकरण भएपछि भूमिहीन दलित र भूमिहीन सुकुम्बासी हुन्, दिन मिल्ने ठाउँमा बसेका छन्, अव्यवस्थित बसोबासी पनि दिन मिल्ने बसेका छन् भने अहिले गठबन्धन सरकारको राष्ट्रिय भूमि आयोगको नीति के हो भने जहाँ बसेका छन् त्यहीँ दिने हो, दिन मिल्ने ठाउँमा बसेका। जहाँ दिन नमिल्ने ठाउँमा बसेका छन्, ऐनमा नियमावलीमा क्राइटेरियाहरू छ, कहाँ दिन मिल्ने, कहाँ नमिल्ने, कहाँ जग्गा नाप्न मिल्ने, कहाँ नमिल्ने जग्गा नाप जान्छ, ऐनमा पनि छ। नमिल्ने ठाउँहरूमा बसेकाको हकमा भूमिहीन दलित र भूमिहीन सुकुम्बासी हुन्, देशभर कहीँ लाल पूर्जा नभएका मानिसहरू हुन् भने उनीहरूलाई ओडाले नै कुन ठाउँमा राख्ने हो देखाउनुपर्छ। ओडाले स्थानीय तहमा भनेको पालिकामा सिफारिस गर्छ, पालिकाले जिल्लालाई सिफारिस गर्छ, जिल्लाले नापजाँच गरेर त्यहाँ लाल पूर्जा वितरण गर्ने काम सुरु गर्छ भने भूमिहीन के अरे यो अव्यवस्थित बसोबासीहरूको हकमा उनीहरूको अन्त पनि लाल पूर्जा हुने र दिन नसकिने ठाउँमा बसेका छन् भने उनीहरूलाई त्यसपछि हटाउने प्रक्रिया बल्ल सुरु हुने हो। ठिक छ। अब तपाईँले यो कुरा गर्नुभयो, अब अवश्य पनि तपाईँले कानुन, नियम, त्यो प्रक्रिया के छ त्यसकै कुरा गर्ने हो र त्यही अनुसार नै देशमा लागू हुनुपर्छ सबै कुरा, त्यो आफ्नो ठाउँमा छ। तर राष्ट्रिय भूमि आयोग यो गठबन्धन सरकारले बनायो, त्योभन्दा अगाडि अर्कै नामको केही आयोग थियो। त्योभन्दा यो त वर्षौँदेखि, यो धेरै वर्षदेखि, 10औं 20औं वर्षदेखि अनवरतको समस्या हो। सुकुम्बासीहरूलाई वैकल्पिक व्यवस्था गर्दाखेरि, जस्तो केही वर्ष पहिला डाक्टर बाबुराम भट्टराईले यही ठाउँमा डोजर चलाउनु भएको थियो, त्यतिखेर पनि ठुलो विवाद भयो। उहाँले वैकल्पिक व्यवस्था भनेर काठमाडौँको नागार्जुन नगरपालिका जहाँ छ अहिले, त्यहाँ 1 नम्बर वडामा बिल्डिङहरू ठुल्ठुला बनाउनु भएको थियो। अहिले पनि ती बिल्डिङहरू प्रयोगविहीन भएर जीर्ण भएका छन्। सुकुम्बासीहरू त्यहाँ जान मानेनन्, प्रधानमन्त्रीले त्यतिखेर स्टार्ट गर्दाखेरि पनि। अब अटेरी गर्ने, अनि तपाईँहरू चाहिँ सरकारको कुरा गर्नुहुन्छ, कानुनको कुरा गर्नुहुन्छ, प्रक्रियाको कुरा गर्नुहुन्छ। देश स्थानमा रहेकै त्यही भएर होइन, कानुनको कुरा गर्दाखेरि त, प्रक्रियाको कुरा गर्दा कार्यान्वयन कहिले हुन्छ? त्यो समस्या त त्यो हो नि त। विकराल अवस्था आइसकेको छ अनि स्थानीय निकायले आफ्नो अधिकार प्रयोग गर्दा तपाईँहरू संविधानको विरोध पो भन्नुहुन्छ। यसको गाँठो कसरी पुग्छ त? पहिलो, स्थानीय जो मैले कानुनहरूको व्याख्या गरेँ यो देशका तिनै तहका सरकारहरूलाई लागू हुने कानुन हुन्। जो संविधानको कुरा गरेँ यो देशका तिनै तहका सरकार र जनतालाई लागू हुने कुरा हो। पहिलो कुरा, महानगरको कुनै विशेष अधिकार भन्ने छैन। म यो अनुरोध महानगरलाई यो कानुन थाहा छैन र? दोस्रो, हिजो मैले चाहिँ एउटा ठाउँमा छलफल भएको थियो, महानगरको प्रवक्तालाई भन्दा कानुन पढ्नु भएको छ भन्दा तपाईँले पढ्नुहोस्, मैले किन पढ्नु पर्यो भन्नुभयो उहाँले। त्यो हेर्दा पढ्नु भएको छैन कि जस्तो नि लाग्यो। म पढ्न अनुरोध गर्न चाहन्छु यो टेलिभिजन मार्फत। स्थानीय तहको भूमिका के हो?
जस्तो कर्तव्य काठमाडौँ के हो, अधिकार महानगरपालिकालाई के हो? त्यति पनि थाहा छैन कि ऊ डोजर लिएर सुकुम्बासी बस्तीमा आउँछ, हाम्रो यो अधिकारभन्दा बाहिर छ, संविधान विरोधी छ भन्ने बालेन शाह काठमाडौँ महानगरपालिकालाई थाहा छैन। पाउनु भएन, यो दुःखद कुरा हो। पाएको भए हिजोको घटना हुँदैन थियो। उहाँलाई हाम्रो त प्रश्न छ, मैले पटक पटक भनिरहेको छु कि पहिला थापाथलीमा फर्म भराउनु पर्यो, हो त्यही त सर, कम्प्युटर इन्ट्री कुरा गराउनु यही नै पर्यो, हो। प्रक्रिया- त्यहाँबाट हटाउने मान्छेहरू भने क्लियर गर्नुहोस् न। हामी अब लाल पूर्जा नपाउने रहेछौँ भनेपछि त जनता हट्न तयार त्यो हुन्छन्, प्रक्रिया जुन सर्न छ पनि नि, तयार हुन्छन्। त्यो प्रक्रिया नै नेपालमा यति झन्झटिलो छ नि। छैन, कुरा त ठिक अहिले हो, सरल छ। कुरा एकदम ठिक छ तपाईले होइन, गर्नुभयो, एकदमै तर कार्यान्वयन सरल छ चाहिँ अहिले। त्यो प्रक्रियालाई त पहिला जस्तो आत्मसात गर्ने छैन, अवस्था छैन अहिले नि। एकदम सरल छ। स्थानीय तहहरू, त्यसमा पनि वडाहरूलाई अधिकार बढी दिएको छ। अधिकार दिएर के गर्ने, काम गरिदिँदैन अब नि त, यो कामै होइन, गर्दैनन् होइन, उनीहरू। काम नगरी हुन्न, आफूले गर्ने काम नगर्ने अनि डोजर लिएर भत्काउन मिल्छ? सुकुम्बासीका छातीमा चाहिँ डोजर चलाएर देश बनाउँछु, महानगर बनाउँछु भनेर सम्भव छ? महानगर पहिला बनाउने वा जनताको व्यवस्थापन पहिला गर्ने? बागमती ठुलो वा जनताको जीवन ठुलो? जनताको जीवन ठुलो, सुकुम्बासीको जीवन ठुलो। हामीले त्यो व्यवस्थित नगर्नुहोस् भनेकै छैनौँ नि। पहिला सुकुम्बासीको व्यवस्थापन गर्ने। हिजो लामो समयदेखि यो समस्या छ भन्ने तपाईँको जो प्रश्न छ, हिजोको हिसाबले नेतृत्वले हिजो जो आयोगहरूमा आउनुभयो उहाँहरूले राम्ररी काम गर्न सक्नु भएन। यो बहुआयामिक खालको समस्या छ, यसका जटिल समस्याहरू छन्। ती समस्याहरूलाई सर अब यो झेल्न नसक्ने गठबन्धन कारणले सरकारले यो उहाँहरूले काम राष्ट्रिय गर्न भूमि सक्नु आयोग भएन। बनायो, तपाईँ उपाध्यक्ष हुनुहुन्छ, अब चुनाव आएको छ, नयाँ सरकार गठन होला, फेरि अर्को आउला, नेपालमा त हुने यही हो नि त, समस्या जिउको तिउ छ, अब अहिले समस्याको चाहिँ समाधान होइन, हुँदैन, अहिले चाहिँ होइन, हामीले आयोगहरू गठन सुन्नुहोस् हुन्छन्, अब अहिले के हो कानुनको भने कुरा गर्नुहुन्छ तपाईँहरू सधैँ, होइन, अलिकति स्मार्ट तरिकाबाट जानुपर्ने अवस्था त हो नि होइन र? एकदमै हामी स्मार्ट तरिकाले जाँदैछौँ। पहिला पहिला निवेदन दिएपछि कार्यालयमा सुकुम्बासीहरूले चाहिँ अपराधीले जस्तो चाहिँ धाउनु पर्ने, केरकार सहनु पर्ने थियो। अहिले त्यस्तो छैन। अहिले हाम्रा स्रोत साधनहरूले पुग्ने हो भने निवेदन हालेको 45 दिन, 35 देखि 45 दिनमा लाल पूर्जा दिन सकिने हिसाबले हामीले कार्यविधि तयार गरेका छौँ। कार्यविधिहरू सरल छन्, ट्रान्सप्यारेन्ट छन्। वडाका भित्ताहरूमा उजुरबाजुरका सूचनाहरू निकालिएको छ। राजनैतिक आग्रह पूर्वाग्रहहरू विगतमा हुने गरेका थिए, अहिले त्यस्तो छैन। विगतमा थाहा पनि पाउनुभयो होला, कयौँ ठाउँमा चाहिँ दिएका लाल पूर्जाहरू सबै अहिले विगतमा दिएका अधिकांश आयोगहरूले दिएका लाल पूर्जाहरू या त अख्तियारमा छन् या अदालतमा छन् या ती मालपत्र नापीले कार्यान्वयनै गरेका छैनन्। अहिले हामीले ती समस्याहरूलाई पनि समाधान गर्ने गरी काम सुरु गरेका छौँ। अहिले आयोग बनेको 7 महिनामै हामीले लाल पूर्जा वितरण सुरु गऱ्यौँ। झन्डै 1000 लाल पूर्जा वितरण भइसक्यो। 10,000 लाल पूर्जा वितरणका लागि रेडी छ। अब यो आचार संहिताले रोक भनेको हुनाले हामीले रोकेका थियौँ। 1 लाख जति लाल पूर्जा निर्माण प्रक्रिया, तयार गर्ने प्रक्रिया अन्त्य हुँदै अन्तिमतिर पुगेको छ। 13 लाख निवेदन आएका छन्। 80 स्थानीय तहहरू थप हुँदा यो 672 को टोटल चाहिँ निवेदनहरू सबै आउँदा 15 लाख जति निवेदनहरू आइपुग्छन्। 7 लाख निवेदनहरू कम्प्युटराइज्ड भएका छन्। जनतालाई विगतमा निस्सा दिने चलन थिएन, अहिले जनताले निवेदन आलेसी प्रमाणको रूपमा हामीले निस्सा दिएको छौँ। 7 लाखभन्दा बढी निस्सा वितरण भइसकेका छ। त्यसैले अहिले हामी द्रुत गतिमा काममा छौँ। अब गठबन्धन, पहिलो त यो गठबन्धनको निरन्तरता हुन्छ, आयोगको निरन्तरता हुन्छ नै भन्ने हाम्रो विश्वास छ। त्यस्तो नहुँदा पनि जो पुराना कामहरूको निरन्तरता सहित हामीले जो आयो भने पनि यो कामलाई निरन्तरता गर्नुपर्ने गरेर कहीँ कतै चाहिँ पारदर्शिताका साथ कहीँ कतै गलत काम हुने सम्भावना बिना स्थानीय तहहरूको सहभागितामा हामीले काम गरेको हुनाले जो अब आयो भने पनि उनीहरूले यही बाटो फलोअप गरेर अगाडि बढ्न सक्छन्। त्यो आधार पनि हामीले निर्माण गरेका छौँ। अब वास्तविक सुकुम्बासीहरूको पहिचानको लागि यो कुरा तपाईँले गर्नुभयो होइन, यसको लागि प्रक्रिया पनि बताउनु भयो। तर नेपालमा कानुन यति धेरै घुमाउन पाइन्छ होइन, बाउको नाममा हुन्छ, तपाईँले भन्नुभयो नि आफ्नै नाममा, अर्को ठाउँमा नेपालभरि चाहिँ जग्गा छैन भने अब छोरी, श्रीमती, भाइ, भतिजा, यी सबै चिजहरू छन्। यो त हेर्दा हेर्दै छलिन्छ नि त नेपालमा। वास्तविक पहिचान हुनसक्छ तपाईँहरूको यो एकदमै हुन्छ। आयोगबाट कसरी हुन्छ? 2-3 आधार छन्। एउटा, हामीले अन्तिममा लाल पूर्जा वितरण गर्नुभन्दा ठिक अगाडि मालपोत कार्यालयहरू मार्फत मालपोतको आफ्नो ल्यान्ड रेकर्ड म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम छ, कम्प्युटराइज छ, त्यहाँबाट 3 पुस्ता हाल्दा साथ 3 पुस्ताभित्रको लाल पूर्जा भएको जमिन निस्कन्छ पहिलो। जस्तै हामीले 78 साल चैत्र 20 गते सिन्धुलीको दुधौलीमा
त्यहाँको मुसहर बस्तीमा चाहिँ लाल पूर्जा वितरण गर्दै थियौँ, उहाँहरूको जमिन बाहिर निस्क्यो, 6-7 जना क्यान्सिल भयो। त्यस्तै 23 गते चैत्र 23 गते चितवनको चाहिँ आँपटारीमा वडा नम्बर 2 को आँपटारीमा हामीले वितरण गरेका थियौँ, त्यहाँ पनि 14-15 जनाको क्यान्सिल भयो। पहिलो सिस्टमले कम्प्युटराइज सिस्टमबाट देशभरको निस्कन्छ। दोस्रो कुरा के छ भने उजुरबाजुर गर्ने प्रक्रिया जो छ स्थानीय तहमै छ, वडामै छ, वडा कार्यालयमा छ। वडा कार्यालय पछि त्यहाँ त कसैको घर जग्गा अन्त छ कि छैन, यो वास्तविक हो कि होइन भन्ने कुरा त छिमेकी वरपरकालाई भन्दा बढी अरूलाई कसरी थाहा हुन्छ र? त्यसैले स्थानीय तहमा कहीँ लुकाइएको छ, छिपाइएको छ, वडाकै तहमा सूचना निस्कन्छ। अब म यो टेलिभिजन मार्फत आम जनसमुदायलाई के पनि अनुरोध गर्न चाहन्छु भने जब वडामा प्रमाणीकरणका लागि त्यसरी सूचना निस्कन्छ, कसैको पनि मुख नहेर्नुहोस्। यदि उनीहरू अवास्तविक मानिसहरू हुन्, उनीहरू भूमिहीन दलित होइनन्, भूमिहीन दलित भनेर निवेदन हालेका छन्, भूमिहीन सुकुम्बासी होइनन्, भूमिहीन सुकुम्बासी भनेर निवेदन हालेका छन्, अव्यवस्थित बसोबासीको रूपमा पनि धेरै ठाउँमा जमिन लिने गरेका छन् भने उजुर हाल्नुहोस्। त्यो उजुरको निरूपण फेरि वडा अध्यक्ष, वडा सदस्यहरू, सबै राष्ट्रिय मान्यता प्राप्त सबै राजनैतिक दलका एक जना प्रतिनिधिहरू, किसान प्रतिनिधिहरू, किसान र सुकुम्बासीको तर्फबाट 3 जना प्रतिनिधिहरू, 1 महिला, 1 दलित र 1 खुला गरेर 3 जना प्रतिनिधि भएको वडा स्तरीय सहजीकरण समितिले छानबिन गर्छ। त्यहाँ सबै राजनैतिक दलका मान्छे भएको हुनाले भेदभाव पक्षपातको सम्भावना पनि छैन। अहिले यो प्रक्रिया जस्तो मानौँ न, अहिलेलाई हामीले यही थापाथलीकै सुकुम्बासीको कुरा गरौँ, उहाँहरूले आफ्नो तपाईँले भन्नुभयो जस्तो वडामा जाने, आफ्नो निवेदन हाल्ने त्यो प्रक्रिया सुरु भइसकेको छ। अहिले हामीले चाहिँ वडामा जाने भन्दा पनि वडा जनताकोमा जाने कार्यविधि बनाएका छौँ। विगतमा कार्यविधिहरू जटिल थिए, यहाँले भने जस्तै ऐन नियमावलीसम्म आउँदा धेरै कुरा त राम्रो पढे लेखेका मान्छेहरूले नबुझ्ने खालका हुने थियो भने हामीले कार्यविधिहरू सरल बनाएका छौँ। तल ओरिएन्टेसनहरू चलाएका छौँ, जिल्ला समितिहरू र तल स्थानीय तहहरूलाई मेयर, उपमेयरहरू, वडा अध्यक्षहरू सबै राखेर चलाएका छौँ। र अहिले चाहिँ गर्ने भनेको के हो भने वडाले लगत सङ्कलनकर्ताहरू नियुक्त गर्ने र बस्तीहरूमा पठाउने, हैन बस्तीमा अब वडा जाने हो। वडाले यो त समस्या मतलब काठमाडौँ महानगरपालिकाका वडाहरूले त्यो काम सुरु गरेका छन्, अहिले तपाईलाई थाहा छ? गरेका छन् छैनन् थाहा छैन, किनभने सूचना निस्केको त्यही त अब समस्याको समाधान कहिले हुन्छ? यही त हो नेपालको समस्या। सूचना निस्केको दोस्रो तेस्रो दिन नै निर्वाचन आयोगले यो सबै काम बन्द गर्न भनेपछि उहाँहरूको काम बन्द भयो र हामी अनुगमन हामी छिटै नै सुरु गर्छौँ। त्यसपछि हामी प्रत्येक वडाहरूमा अनुगमन गर्छौँ, भएको छ छैन हामी सबै हेर्छौँ। उहाँहरूले लगत सङ्कलनकर्ता नियुक्त गरेर बस्तीहरूमा पठाउनुपर्छ, बस्तीहरूमा जानुपर्छ, लगत लिनुपर्छ। जनता वडामा आएर पनि निवेदन हाल्न पाउँछन्, वडामा आएर पनि निवेदन हाल्छन्। त्यसपछि चाहिँ डाटा एन्ट्री अफिसरहरू उहाँहरूले नियुक्त गर्नुपर्छ। उनीहरूले त्यो फारमहरू सबैलाई कम्प्युटरमा हाम्रो एउटा सिस्टम छ, नाल्सिस सिस्टम, त्यसमा चाहिँ डाटा इन्ट्री गर्नुपर्छ। डाटा इन्ट्री सकेपछि कम्प्युटरले आफै एउटा निस्सा दिन्छ र जनतालाई गएर तपाईँले निवेदन हालेको हामीलाई प्राप्त भयो भनेर त्यो निस्सा जनतालाई वितरण गर्नुपर्छ, औपचारिक कार्यक्रम गरेर गर्नुपर्छ। ओके, अब थापाथली क्षेत्रको जुन बस्ती छ सुकुम्बासीहरूको, यसको समाधानको लागि के गर्ने भन्ने तपाईँसँगको यो कुराकानीबाट कानुनले के भन्छ, वास्तविकता के हो, यसको प्रक्रिया के छ भन्ने पक्कै पनि आएको छ। अब यो चाहिँ अन्य ठाउँको सुकुम्बासी बस्ती अथवा दलित सुकुम्बासीहरू भन्दा अलिक फरक पनि छ, किनकि यो बागमतीको किनारमा छ, होइन? माथिदेखि गोकर्णदेखि जुन हिसाबले बागमती क्लियर हुँदै आइरहेको छ, यहाँ अलिकति बढी अव्यवस्था देखियो, होइन? अन्तर यहाँ एउटै नियम, एउटै कानुन, सबै कुरा एउटै हो, यसलाई अलिकति विशेष केही छैन? होइन, तपाईले हुन त अघि न बागमती भन्दा सुकुम्बासीहरू ठुलो भन्नुभएको छ, तर बागमतीको गरिमा बागमतीको महत्त्व पनि बुझ्नु पर्छ। हैन, कानुन उल्लङ्घन गर्ने कुरा मैले कहीँ पनि गरेको छैन। कानुनमा कहाँ तपाईको चाहिँ सुकुम्बासीहरू बस्ने, कहाँ दिन मिल्ने, कहाँ नमिल्ने भन्ने प्रष्ट छ। सबै ठाउँ हामी कानुन अनुसार गर्छौँ एकदम। कहीँ कतिपय ठाउँमा जटिलता आएको ठाउँमा हामीले त्यसलाई खुलाउने कोसिस पनि गरेका छौँ। सामान्य अवस्थामा कानुन अनुसार मतलब थापाथली क्षेत्रमा सबै प्रक्रिया पुरा भयो भने बागमती भएपछि कति मिटरसम्म सुकुम्बासी राख्न मिल्ने नमिल्ने जग्गा नाप जाँच ऐनमा व्यवस्था छ। भूमि सम्बन्धी ऐनले सार्वजनिक जग्गाहरू, नदी किनारहरू लगायतको चिजहरूमा जग्गा नाप जाँच नगर्ने, जग्गा नदिने नै भन्छ। त्यसैले हाम्रो चाहना के हो भने बागमती भनेपछि बागमतीबाट 20 किलोमिटरसम्म पनि केही गर्न नपाउने हो त? त्यस्तो त होइन होला।
बागमतीबाट कति हो किनार छोड्नुपर्ने आउने होला। त्यो पहिला लगत सङ्कलन गरेपछि त्यो निर्णय गर्ने र डिटरमाइन गर्ने भनेपछि अहिलेसम्म त्यो कुरा छैन, declare छैन। आएको छैन। सूचना निकाल्दा नि उहाँहरूले यति मिटरसम्मकोले छोड भन्नु पर्यो नि त, छ त छैन होइन। भनेपछि के हो त भन्दा बागमती अब यो जहाँ घाउ छ त्यहीँ दुख्ने हो कि। यहाँ बागमती दुख्छ, अन्त कहीँ स्कुलहरू छन्, वनहरू छन्, गुन्जहरू छन्, धेरै चिजहरू छन्, सबैका आफ्ना आफ्ना चाहिँ विशिष्टता छन्। बागमती मात्रै विशेष भन्ने काठमाडौँकालाई लाग्छ, अन्त पनि त्यस्ता विशिष्टताहरू छन्। त्यो त सर त्यस यस्तो अब कारणले यो के हो विषयमा भने हामीले बहस नगरौँ। होइन, बागमतीलाई पहिलो के हो तपाईले भने- अरूसँग त दाज्ने भन्ने त्यो यो अर्को विषयको होइन, बहस हो होइन। अब- त्यो बहस हामी अरू बेलामा गरौँ। होइन, के कोशीको महत्त्व कम छ, होइन निकुञ्जहरूको महत्त्व कम छ, गण्डकीको महत्त्व होइन। बागमतीले के गर्छ? बागमतीको सभ्यता के हो? बागमतीलाई व्यवस्थित बनाउने हो भने नेपालको पहिलो अर्थतन्त्र कहाँ पुग्छ त्यो पनि त छ नि। पहिलो अर्को कुरा कुरा। एकदमै हामी यो सभ्यताको विरुद्ध नै छैनौँ। पहिलो कुरा चाहिँ म के भन्न चाहन्छु भने फलानो सभ्यता विशेष हो, यो विशेष गर्नुपर्छ, अर्काको सभ्यताको अर्थ छैन भन्नु हुँदैन। सबै सभ्यताहरूको अर्थ छ, तिनको संरक्षण विकास गर्दै जानुपर्छ। पहिलो हामी यहाँ हेर्न जरुरी छ, किनभने सबैको जहाँ जहाँ घाउ छ त्यहीँ त्यहीँ दुख्छ क्या। अब हामी अन्त्यमा छौँ काठमाडौँलाई प्रकाश सर। बागमती दुख्छ। बागमती किनारमा विशेष गरी थापातली क्षेत्रमा जुन अव्यवस्था देखियो, तनाव देखियो हिजोदेखि, यसको समाधान राष्ट्रिय भूमि आयोगको उपाध्यक्षको आँखाबाट तपाईँले हेर्दा के हो? सरर भन्छु म, पहिला ओडाले लगत सङ्कलनकर्ताहरू नियुक्त गरेर फारमहरू भराउने, कम्प्युटर डाटा एन्ट्री अफिसरहरू नियुक्त गरेर तिनीहरूलाई कम्प्युटराइज गर्ने, निस्सा वितरण गर्ने, त्यसपछि बागमतीको मापदण्ड के हो त्यसलाई क्लियर गर्ने, त्यहाँभित्र दिन मिल्ने नमिल्नेहरूलाई प्रष्ट बनाउने, प्रमाणीकरणका उजुरबाजुरका सूचनाहरू निकालेर को वास्तविक भूमिहीन हुन्, को सुकुम्बासी हुन्, को अव्यवस्थित हुन् प्रष्ट गर्ने, त्यसपछि जसलाई त्यहाँ दिन मिल्छ, जो बागमतीको क्राइटेरियाभित्र, बागमती नदीको क्राइटेरियाभित्र पर्दैनन् तिनीहरूलाई त्यही जग्गा दिने, जो त्यहाँ बागमतीको क्राइटेरियाभित्र परे, जसलाई जहाँ जग्गा नापजाँच गरेर दिन मिल्दैन, उनीहरूलाई जनता समितिको सहभागितामा अर्को ठाउँमा स्थानान्तरण गर्ने। भनेपछि यो स्थानान्तरण प्रक्रिया गर्दा कति लामो हुन्छ सर? यो लगत सङ्कलनको सूचना मलाई लाग्छ 32 दिन बाँकी छ। भनेपछि 3 2-3 महिनामा हुन्छ चाहे हुन्छ, एकदम काम गरे एकदम हुन्छ। जस्तो अब अन्त्यमा प्रमाणीकरणको काम 1 महिना महानगरपालिका लाग्ने हो। आज पनि डोजर लिएर आयो भनेदेखि के जनताले राष्ट्रिय भूमि प्रतिरोध आयोग गर्छन्, जनताले प्रतिरोध गर्न पाउनुपर्छ। राष्ट्रिय भूमि आयोगको कुनै त्यसमा हाम्रो त्यहाँ डोजर लाउने भन्ने नै छैन। हामीले त नलाउनुहोस् भनेर पत्राचार पनि गरेका छौँ। अहिले पनि फेरि निवेदन सुकुम्बासीहरूले दिनु होला, हामी बैठक बसेर निर्णय गर्छौँ, पत्राचार गर्छौँ। हामीले त गोर्खापत्रमा सूचनै निकालेका छौँ। न हुन्छ यो संवादले यो समस्या कहाँनिर छ र यसको हल के हो पक्कै पनि उजागर गरे जस्तो मलाई लाग्छ। समय र विचारको लागि म तपाईँलाई AP1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। यहाँ आएर अहिले काम कसरी भएको छ र कसरी समाधान गर्नुपर्छ भन्ने सन्दर्भमा राष्ट्रिय भूमि आयोगका र हाम्रा विचारहरू, मेरा विचारहरू राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। महानगरले डोजर लिएर यी बस्तीहरूमा फेरि पनि नआओस्, आफ्नो काम गरोस्, आफ्नो जीवनको सब चिज मेटिएर सुकुम्बासी भएर बसेका जनताको जब बास, जीवनको अन्तिम एउटा आश रहेको बासमा डोजर लाग्न थाल्छ, जनताले प्रतिरोध गर्छन्, त्यो स्वाभाविक प्रक्रिया हो। त्यहाँ जे भयो, घाइते हुने कुरा लगायतका जे जस्ता चिजहरू भए त्यसप्रति मलाई दुःख छ। तर आफ्नो अभिभावक बन्नुपर्ने महानगरपालिका डोजर लिएर सारा चिल्लीबिल्ली र जीवनलाई अप्ठ्यारो पार्ने गरी आएपछि जनताको प्रतिरोध स्वाभाविक कुरा हो। यसलाई चाहिँ ठुलो चाहिँ चिज बनाउनु जरुरी छैन भन्ने लाग्छ। महानगरपालिकाले यस्तो नगरोस्। धन्यवाद। हस्, धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय भूमि आयोगका उपाध्यक्ष नहेन्द्र खड्का। विशेष गरेर सुकुम्बासी बस्तीमा हिजो महानगरले डोजर चलाएपछि थापाथली बागमती नदी किनारमा थापाथली वरिपरि रहेको ठाउँमा हिजो तनाव भयो। अब यसको समस्याको समाधान के, यो विषयमा हामीले कुराकानी गर्यौँ। यही कुराकानीसँगै आजको लागि AP टक टाइमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।